हेलो एन्ड वेलकम सुपरस्टार्स। के छ हालखबर? एकदम मस्त बिन्दास। साथीहरु, यो भिडियोमा एस्टिमेसन च्याप्टरको कम्प्लिट थ्योरी कभर गर्छु विथ फुल कन्सेप्ट। ठीक छ नि? सबभन्दा पहिला त यो च्याप्टरको च्याप्टर ओभरभ्यू भन्छु हैन, के पढ्नु पर्छ ताकि तपाईको दिमागमा यो च्याप्टरको फ्रेमवर्क बनोस्। ठीक छ? ओके, लेट्स स्टार्ट द एस्टिमेसन च्याप्टर ओभरभ्यू। सबभन्दा पहिला त डेफिनेसन के हो? एस्टिमेसन भनेको अनुमान हो। ठीक छ नि? त्यसपछि बेसिक कन्सेप्ट पपुलेसन र स्याम्पलमा के छ फरक त्यो चाहिँ डिस्कस गर्छु। त्यसपछि एस्टिमेटर भनेको त्यो फंक्सन र एस्टिमेट भनेको त्यो फंक्सनको जुन रिजल्ट आउँछ नि दैट इज एस्टिमेट। र टाइप्स अफ एस्टिमेट पोइन्ट एस्टिमेट, इन्टरभल एस्टिमेट भने के हो? एक्जाममा थ्योरीमा सोध्छ, यो डेफिनेसन सोध्छ एक्जाममा, बुझ्नु नि? त कन्फिडेन्स इन्टरभल भने के हो? म भन्छु के म कुनै पनि कुराको एस्टिमेट गर्छु त म के भन्छु? म 95% कन्फिडेन्ट छु। यसको मतलब के भयो? कन्फिडेन्स इन्टरभल भयो, बुझ्नु नि? ठीक छ। यसको फर्मुला के छ हैन? त्यसपछि लेभल अफ सिग्निफिकेन्स भन्ने के? म भन्दैछु के म 95% स्योर छु, कन्फिडेन्ट छु, त मतलब के 5% एरर छ हो कि नै? हो। त लेभल अफ सिग्निफिकेन्स यो भन्छ, बुझ्नु नि? त्यसपछि स्ट्यान्डर्ड एरर हैन? स्ट्यान्डर्ड एरर यो के हो? त यो थ्योरीमा मस्त डिस्कस गर्छु, बुझ्नु नि? ठीक छ। पपुलेसन मिनमा, पपुलेसन प्यारामिटरमा के छ स्ट्यान्डर्ड एररको फर्मुला? ठीक छ नि? त्यसपछि कन्फिडेन्स इन्टरभल फर पपुलेसन मिन, यहाँ त कन्सेप्ट दिन्छु, त यहाँ पपुलेसन मिन र पपुलेसन प्यारामिटरको कन्फिडेन्स इन्टरभल देखाउँछु, बुझ्नु नि? त्यसपछि डिटर्मिनेसन अफ स्याम्पल साइज, म कुनै एस्टिमेट गर्न चाहन्छु न, त प्रोपर स्याम्पल साइज कति हुनु पर्यो? 10 चाहियो कि 20 चाहियो, 50 चाहियो, कति चाहियो हैन? फर पपुलेसन मिन, फर पपुलेसन प्रोपोर्सन हामी डिस्कस गर्छौं स्याम्पल साइज हैन? प्रोपर स्याम्पल साइज कति चाहियो? ठीक छ। यो गयो के च्याप्टर ओभरभ्यू न? ठीक छ। त फर्स्टमा त थ्योरी कम्प्लिट गर्छु, त्यसपछि लास्टमा अर्को भिडियोमा क्वेशन डिस्कसन गर्छु, बुझ्नु नि? टपिक वाइज क्वेशन डिस्कसन गर्छु। ओके, नाउ लेट्स स्टार्ट द थ्योरी। ठीक छ। एस्टिमेसन अनुमान त स्टैटिस्टिकल टेक्निक, ठीक छ, अफ एस्टिमेटिङ अननोन पपुलेसन प्यारामिटर फ्रम करस्पोन्डिङ स्याम्पल स्ट्याटिस्टिक्स। अब साथीहरु, म कुनै पनि एस्टिमेट गर्छु भने के यो टोटल पपुलेसनबाट त म स्याम्पल निकाल्छु नि, स्याम्पलमा नि एस्टिमेट गर्छु। किन? त स्याम्पल सजिलो छ पपुलेसन प्यारामिटर भन्दा, ठीक छ नि? कम खर्च लाग्छ, ठीक छ। इज कल्ड एस्टिमेसन, बुझ्नुभयो नि? ठीक छ। ओके, त यो पपुलेसन हो हैन? मानुस एउटा शहरको पपुलेसन हो, ठीक छ। र कास्ट ए को मान्छे यहाँ छ, कास्ट बी को मान्छे यहाँ छ, कास्ट सी को, कास्ट डी को, कास्ट ई को, कास्ट एफ को। यो प्रत्येक कास्टमा त डिफरेन्ट मेम्बर होला, त्यहाँ मेम्बर होला, पपुलेसन मान्छेहरु होला हैन? त के छ त यसमा? यो के भयो? स्याम्पल भयो नि। यो ए भयो स्याम्पल, बी भयो स्याम्पल, सी भयो स्याम्पल, डी भयो स्याम्पल, ई भयो स्याम्पल, एफ भयो स्याम्पल, हो कि नै? ए बी सी डी ई एफ आर द स्याम्पल, ठीक? स्याम्पल हो विथ इट्स मेम्बर, यसमा मेम्बरहरु छन् हैन? हो, त्यो स्याम्पलको हिसाबले म पपुलेसनलाई एस्टिमेट गर्छु, बुझ्नुभयो नि? ठीक छ। ओके, अब यहाँ रिप्रेजेन्टेसन छ हैन? न्यूमेरिकलमा युज हुन्छ रिप्रेजेन्टेसन। त कुन रिप्रेजेन्टेसनको के छ मतलब त्यो यहाँ लेखेको छु, बुझ्नुभयो नि? ठीक छ। त स्ट्याटिस्टिक्स पपुलेसनको हुन सक्छ, 3 डेटा र स्याम्पलको हुन सक्छ, ठीक छ। यदि पपुलेसनको साइज भन्छ भने यो त प्यारामिटर भयो हैन? साइज, मिन, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स न? त साइज यदि पपुलेसनको छ भने क्यापिटल एन ले डिनोट गर्ने, स्याम्पलको छ भने स्मल एन ले डिनोट गर्ने, मिन छ भने जस्तो म्यू, र यहाँ स्याम्पलको मिन छ भने एक्स बार, ठीक छ। स्ट्यान्डर्ड डेभिएसन सिग्मा ले डिनोट गर्ने पपुलेसनको लागि, र स्याम्पलको लागि क्याप स्मल एस ले डिनोट गर्ने, ठीक छ। भेरिएन्स सिग्मा स्क्वायर ले, र स्याम्पलको लागि क्याप स्मल एस को स्क्वायर ले डिनोट गर्ने। त ठीक छ। यो भयो कि एस्टिमेसनको बेसिक कन्सेप्ट र डेफिनेसन हो, ठीक छ। अब एस्टिमेटर त्यही फंक्शन हो। दिस इज द मैथमेटिकल फंक्शन और प्रोसिजर वी कैन से एप्लाई टू द सैंपल डेटा हैन। अब यो सैंपल डेटाबाट म मिन को फर्मुला लगाएर मिन फाइन्ड गर्छु, त्यो के भयो? एस्टिमेटर भयो नि, ठीक छ।
टु प्रोड्युस अ गेस त हो अबाउट द पपुलेसन प्यारामिटर, मतलब स्याम्पलबाट डाटा क्याल्कुलेट गरेर पपुलेसन प्यारामिटरको एस्टिमेट गर्दैछु। प्यारामिटर भनेको के? त्यही साइज, मीन, भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन, यो के हो त? प्यारामिटर हो। ओके, एस्टिमेट भनेको के? त्यही रिजल्ट। दिस इज द स्पेसिफिक न्यूमेरिकल भ्यालु that results from applying the estimator, the formula, to a particular set of observed sample data. त बुझ्नु भयो नि, यो एस्टिमेट हो। साथीहरु, थ्योरी एक्जाममा डेफिनेसन सोध्छ, त्यो तपाईहरु त्यही भएर यो राम्रोसँग याद गर्नु होला, ठीक छ नि? ओके, what types of estimate न के छ? पोइन्ट एस्टिमेट एक्जाममा सोधेको छ। व्हाट इज पोइन्ट एस्टिमेट एन्ड द इन्टरभल एस्टिमेट हो, त्यो लेख्नु पर्छ। त व्हाट पोइन्ट एस्टिमेट यहाँ छ, इन्टरभल एस्टिमेट यहाँ छ। बुझ्नु भयो नि, टु टाइप्सको हुन्छ। त ठीक छ। त पोइन्ट एस्टिमेट भने के हो? त इट इज अ सिंगल स्पेसिफिक भ्यालु that is used as the best guess or approximation of an unknown population parameter. unknown population parameter मतलब एउटा सिंगल डेटा हुन्छ के, सिंगल भ्यालु हुन्छ। बुझ्नु भयो नि? जस्तै के छ, सैंपल मीन टु एस्टिमेट पपुलेसन मीन, ठीक छ। सैंपल प्रोपोर्सन भने के? प्रोबेबिलिटी, स्मॉल p, टु एस्टिमेट द पपुलेसन प्रोपोर्सन इज अ कैपिटल P, स्मॉल p, कैपिटल P। बुझ्नु भयो नि? ओके, मतलब सैंपल प्रोपोर्सनमा स्मॉल p र पपुलेसन प्रोपोर्सनमा ठुलो p। बुझ्नु भयो नि? मतलब के छ, यहाँ सिंगल भ्यालु हुन्छ के, सिंगल स्पेसिफिक भ्यालु दैट इज यूज्ड टु प्रोड्युस द बेस्ट गेस, दैट इज पोइन्ट एस्टिमेट। तर इन्टरभल एस्टिमेटमा के हुन्छ? इट इज द रेन्ज अफ भ्यालुज विदिन व्हिच द अननोन पपुलेसन प्यारामिटर, हैन, मीन हुन सक्छ, हैन, धेरै कुरा हुन सक्छ, इज लाइकली टु फल। मतलब अब म यहाँ डाइरेक्टली मीन इक्वल टु 20 भन्दिन के, म यहाँ इन्टरभल लिन्छु के, सर्टेन इन्टरभल लिन्छु। जस्तै 15 टु 25, यो के हो त? इन्टरभल भयो नि। यो इन्टरभलमा मेरो एस्टिमेट कतै फल हुन्छ, दैट इज व्हाट? इन्टरभल एस्टिमेट। ओके, इज लाइकली टु फल along with a measure of confidence that the interval actually contains the true। अब त्यही कन्फिडेन्स म भन्छु के 95% म कन्फिडेन्स छु कि मेरो मीन यहाँ फल गर्छ 15 टु 25 को बीचमा। त्यो के भयो? इन्टरभल भयो नि, इन्टरभल एस्टिमेट भयो नि, ठीक छ। along with the measure confidence that the interval actually contains true parameter हो। यहाँ एक्चुअली ट्रू प्यारामिटर 20 भनेको चाहिँ यहाँ त्यो यो इन्टरभलमा फल हुन्छ, लाइक गर्छ। बुझ्नु भयो नि? ठीक छ। एक्जाम्पल लागि एभरेज एज बिट्विन द 20 टु 25 विथ 95% कन्फिडेन्स लेभल, त्यो के भयो? त्यो किसिमले इन्टरभल एस्टिमेटको एक्जाम्पल भयो न। अब कन्फिडेन्स इन्टरभल, कन्फिडेन्स इन्टरभल, ठीक छ, म भनिसकेको छु। इट इज अ रेन्ज अफ भ्यालुज, ठीक छ, क्याल्कुलेटेड फ्रम अ सैंपल of data that is likely to contain the true value of an unknown population parameter। यसले भर्खर भने नि एक्जाम्पल कन्फिडेन्स इन्टरभल एस्टिमेटमा भने नि कि 95% मा कन्फिडेन्स इन्टरभल मतलब के, यो दुईटा बीचमा, यो दुईटा लिमिटको बीचमा मेरो 95% चान्स छ कि मेरो पपुलेसन प्यारामिटर यहाँ लाई गर्छ, यहाँ कति यो बीचमा लाई गर्छ, दैट इज व्हाट कन्फिडेन्स इन्टरभल। बुझ्नु नि? ठीक छ। यहाँ A to B म भन्छु 95% यहाँ मेरो लाई गर्छ डेटा, त 5% एरर आउँछ हो, 5% को हाफ यहाँ लाई गर्न सक्छ, हाफ यहाँ लाई गर्न सक्छ। ओके, यो भयो कुरा, ठीक छ। यो खासै त्यति इम्पोर्टेन्ट छैन। पोइन्ट एस्टिमेट, अब ओके, यहाँ कन्फिडेन्स इन्टरभलको फर्मुला लेखेको छु, हैन। कन्फिडेन्स इन्टरभलमा के हुन्छ? लिमिट आउँछ, लोवर लिमिट, अप्पर लिमिट आउँछ। त फर्मुला के हो? त यहाँ छ फर्मुला। त पोइन्ट एस्टिमेट हो, यो कन्फिडेन्स इन्टरभलमा पोइन्ट एस्टिमेट पनि हुन्छ। बुझ्नु नि? त त पोइन्ट एस्टिमेट, जस्तै म पोइन्ट एस्टिमेट यहाँ गर्छु र प्लस माइनस एरर गर्छु भने यतिको फरक मतलब यतिको फरक हुन सक्छ, यतिको चेन्ज हुन सक्छ, हैन। मेरो यतिको चान्स छ एररको, के हुन्छ त्यो ए मेरो, जस्तै यो ए मेरो पोइन्ट एस्टिमेट गर्दैछु भने यति एरर हुन सक्छ भने के, अप्पर लिमिट के भयो? एड गर्छु, यहाँ लोवर लिमिट यहाँ सबट्र्याक्ट गर्छु, यतिको रेन्ज आइहाल्छ नि हो। त्यहाँ यो फर्मुला हो। यो फर्मुला कसरी युज गर्ने अहिले भन्छु म तपाईहरुलाई, ठीक छ नि? त 4 यहाँ प्लस माइनस छ साथीहरु, पोइन्ट एस्टिमेट प्लस माइनस मार्जिन अफ एरर। यो मार्जिन अफ एरर भने के हो अहिले डिस्कस गर्छु। र प्लस माइनस कतिखेर युज गर्ने? त 4 लोवर लिमिटको लागि माइनस युज गर्ने, 4 अप्पर लिमिटको लागि प्लस युज गर्ने। क्लियर छ? ओके, अब कन्फिडेन्स लेभल अफ कन्फिडेन्स इन्टरभल, हैन, ठीक छ। कन्फिडेन्स कोएफिसिएन्ट
ओके त इट इज डिनोटेड बाई 1 अब यो के हो त इट इज डिनोटेड बाई 1 माइनस अल्फा ओके साथीहरु इट इज द प्रोबेबिलिटी के एक्सप्रेस्ड एज अ पर्सेन्टेज म भने नि म 95% कन्फिडेन्ट छु त्यो के भयो कन्फिडेन्स इन्टरभल भयो नि हो कन्फिडेन्स लेभल भयो नि मतलब कन्फिडेन्स इन्टरभल को न्यूमेरिक भ्यालु दैट इज व्हाट कन्फिडेन्स लेभल बुझ्नु भने ठीक छ त दैट अ क्याल्कुलेटेड कन्फिडेन्स इन्टरभल त्यही इन्टरभल विल कन्टेन द टु पपुलेसन प्यारामिटर हो त यो के भन्छ न्यूमेरिकल डेटा दिन्छ के त्यही प्रायोरिटी दिन्छ पर्सेन्टेज भने के प्रायोरिटी हुन्छ नि ठीक छ कन्फिडेन्स इन्टरभल म 1 माइनस अल्फा ले डिवाइड गर्छु ठीक छ प्रायोरिटी हो ठीक छ नि that a calculated confidence interval will contain the two population parameter example like question ma यो दिन सक्छ 90% confidence interval confidence level 95% it is ठीक छ यदि यो भन्छु लेभल अफ सिग्निफिकेन्स के हो तपाईको त म भन्दैछु कि 95% कन्फिडेन्ट छु त लेभल अफ सिग्निफिकेन्स के भन्दैछ कति एरर छ त नि कति एरर आउँदैछ हो इट रिप्रेजेन्ट्स द म्याक्सिमम probability of making a error जस्तै it is a risk on data calculated ठीक छ यो के भन्दैछ के हो रिस्क हो नि एरर हो नि ठीक छ 1 माइनस अल्फा भने के हो कन्फिडेन्स लेभल हो 90% हैन यति म कन्फिडेन्ट छु ठीक छ नि त 1 माइनस अल्फा 0.90 त्यही पर्सेन्टेजलाई म चेन्ज गरेको छु यहाँ पोइन्टमा त अल्फा भने के हुन्छ 0.10 मतलब 10% हो त 10% म अनसर्टेन छु 10% एरर हुन सक्छ हैन तीन हो the level of significance भने त्यही अल्फा हो the maximum probability of making a error कति एरर गर्न सक्छु म प्रोबेबिलिटी के छ त 10% छ नि यो 90% मा त 10% प्रोबेबिलिटी छ नि एरर को हो दैट इज व्हाट लेभल अफ सिग्निफिकेन्स क्लियर छ ठीक छ यो के भन्छ नर्मल डिस्ट्रिब्युसन मा त म यो ग्राफ पनि सिकेछु हो किन ठीक छ यहाँ के छ z 0 हुन्छ यहाँ मिन हुन्छ यहाँ ठीक छ यसरी बेल शेप्ड कर्व ड्रो हुन्छ ठीक छ नि ओके त मिन त यहाँ लाई गर्छ कतै यहाँ मिन त यो बिचमा लाई गर्छ नि पुरै स्याम्पल को डेटा त मिन त यहाँ स्याम्पल को डेटा को मिन त यहाँ लाई गर्छ नि ठीक छ त 90% डेटा मेरो यहाँ लाई गर्छ मान्नुस् त 10% को एरर आउँदैछ हैन एरर नै के मिन भन्दा पर जानु डेटा पर जानु ठीक छ हो त 10% एरर त 10 त यहाँ पनि हुन्छ नि 10% खाप यहाँ हुन्छ हो त 5% यहाँ 5% यहाँ जान्छ ठीक छ यो के भयो त अब लोअर लिमिट यो अप्पर लिमिट भयो र यो बीचमा कतै मेरो पॉइंट एस्टिमेट लाई गर्छ ठीक छ हो त्यहाँ a to b is the confidence interval 1 minus alpha is the what confidence level र अल्फा भने के हुन्छ अल्फा भने के हुन्छ 10% यति एरर हुन सक्छ ओके ठीक छ अब तपाईहरुले म भने नि कन्फिडेन्स इन्टरभल को फर्मुला पॉइंट एस्टिमेट प्लस माइनस मार्जिन अफ एरर भने नि हो मार्जिन अफ एरर भने के z नर्मल डिस्ट्रिब्युसन मा तपाईले z भ्यालु देखाए नि त्यहाँ z भ्यालु कसरी युज गर्ने त्यहाँ देखाए नि हो त्यो के z अल्फा इन्टु a स्ट्यान्डर्ड एरर यो पॉइन्ट भनेको स्ट्यान्डर्ड इन्टु हो के मल्टिप्लाई इन्टु a स्ट्यान्डर्ड एरर बुझ्नु नि यो फर्मुला हुन्छ यो फर्मुला कसरी आयो त्यो मलाई हामीलाई हेर्नु छैन हामीले जस्ट युज गर्नु छ फर्मुला बुझ्नु नि ठीक छ त 95 यो 1 माइनस अल्फा दिएको हुन्छ के क्वेशनमा दिएकै हुन्छ बुझ्नु नि हो त 90% दिएको छ भने z को भ्यालु यो लिने याद गर्नुपर्छ साथीहरु बुझ्नु नि 95% भनेको छ भने यो लिने 96 भनेको छ भने यो लिने पाएको भन्छ कि यो भन्छ र यो भन्छ बुझ्नु नि यो भन्छ ठीक छ नि त याद गर्नुपर्छ यो डाटा 98 छ भने यति लेख्ने 99 छ भने यति लेख्ने ठीक छ र 68 छ भने यो किताबमा दिएको हुन्छ डेटा त 68.27% छ भने 1 लिने बुझ्नु नि ठीक छ यदि कन्फिडेन्स लेभल दिएको छैन भने यो दिएको छैन भने पर्सेन्टेज के कति लिने हो त्यो यति लिने के यति मान्छौं हामी यदि दिएको छैन भने बुझ्नु नि 99.73 र z अल्फा यो क्रिटिकल भ्यालु z भनेको क्रिटिकल भ्यालु हो ठीक छ क्रिटिकल भ्यालु भनिन्छ ठीक छ टेबलबाट आउँछ त z अल्फा भनेको के लिने 3 लिने बुझ्नु नि यो याद गर्नुपर्छ बुझ्नु नि ठीक छ अब ए स्ट्यान्डर्ड एरर भने के हो यो चाहिँ म डिस्कस गर्छु स्ट्यान्डर्ड एरर ओके इट इज द स्ट्यान्डर्ड
साथीहरु यो एक्जाममा सोधेको छ व्हाट इज स्ट्यान्डर्ड एरर अफ मीन और अफ प्रोपोर्सन सोधेको छ बुझ्नुभयो नि ठीक छ त इट इज द स्ट्यान्डर्ड डेभिएसन अफ इट्स सैम्पलिङ डिस्ट्रिब्युसन फर स्ट्याटिस्टिक यदि पपुलेसन मीन भनेको हुन्छ भने यहाँ फर स्ट्याटिस्टिक लाइक पपुलेसन मीन बुझ्नु नि त्यो लेख्नु ठीक छ लाइक सैम्पल मीन फर स्ट्याटिस्टिक लाइक सैम्पल मीन सैम्पल प्रोपोर्सन एटसेट्रा ओके त सैम्पलिङ डिस्ट्रिब्युसन भने के हो त यहाँ भनेको छ नि स्ट्यान्डर्ड डेभिएसन अफ इट्स सैम्पलिङ डिस्ट्रिब्युसन तीन भनेको छ ठीक छ त सैम्पलिङ डिस्ट्रिब्युसन भने के हो कन्फ्युजन छ यहाँ ठीक छ त मसँग त डिफरेन्ट स्याम्पल हुन्छ नि एउटा पपुलेसनबाट डिफरेन्ट स्याम्पल हुन्छ नि मसँग त ठीक छ त भेरिएसन अफ रिजल्ट अफ अ स्ट्याटिस्टिक मतलब म एउटा स्याम्पलमा म्यू निकाल्छु हैन अब डिफरेन्ट स्याम्पलमा त डिफरेन्ट म्यू हुन सक्छ हैन हो त्यही मतलब हुन्छ कि यो सैम्पलिङ डिस्ट्रिब्युसन भने के कसरी त्यो रिजल्ट भेरी गर्दैछ के एउटा स्ट्याटिस्टिक जस्तै मीन स्ट्यान्डर्ड डेभिएसन हो त्यो स्याम्पलमा कसरी भेरी गर्दैछ इन डिफरेन्ट स्याम्पल दैट इज व्हाट सैम्पलिङ डिस्ट्रिब्युसन प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको थियो नि कसरी प्रोबेबिलिटी भेरी गर्छ हो यहाँ सैम्पलिङ डिस्ट्रिब्युसन छ के मतलब स्याम्पलमा स्ट्याटिस्टिक कसरी भेरी गर्दैछ दैट इज व्हाट सैम्पलिङ डिस्ट्रिब्युसन त फर्मुला के छ यहाँ इट इज द डेफिनेसन के छ इट इज द स्ट्यान्डर्ड डेभिएसन अफ इट्स सैम्पलिङ डिस्ट्रिब्युसन फर अ स्ट्याटिस्टिक ठीक छ क्लियर छ डेफिनेसन ओके त टाइप्स छ यहाँ त हाम्रो सोलुसन के छ पपुलेसन मीन क्याल्कुलेट गर्ने या कि पपुलेसन प्रोपोर्सन को त ठीक छ प्रोपोर्सन भने के प्रोबेबिलिटी दिएको हुन्छ बुझ्नु नि ठीक छ त स्ट्यान्डर्ड एरर इन पपुलेसन मीन ठीक छ यो मलाई हामीले हेर्नु छ फर्स्टमा ठीक छ ओके इफ द पपुलेसन इज लार्ज or infinite and sample are drawn with replacement हेर्नु साथीहरु लार्ज पनि छ र with replacement स्याम्पललाई म निकाल्दै छु ठीक छ नि त के हुन्छ फर्मुला स्ट्यान्डर्ड एरर अफ मीन इक्वल टु पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अपन द रुट अपन n भने के हुन्छ स्याम्पल साइज हो बुझ्नु नि म भनिसकेको छु फर्स्ट टाइम भने नि यहाँ स्मल n भनेको सैम्पल साइज यदि स्ट्यान्डर्ड डेभिएसन दिएको छैन भने यस्तो हुन्छ सैम्पल यो दिएको छैन भने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छैन भने सैम्पल स्ट्यान्डर्ड डेभिएसन युज गर्ने अपन n ठीक छ यदि पपुलेसन सानो छ त एन्ड द सैम्पल्स आर डन विदाउट रिप्लेसमेन्ट यहाँ विथ रिप्लेसमेन्ट यहाँ विदाउट रिप्लेसमेन्ट बुझ्नु नि के हुन्छ स्ट्यान्डर्ड एरर अफ मीन त सेम टु सेम यहाँ छ ठीक छ र यो एड हुन्छ यो फ्याक्टर एड हुन्छ n माइनस क्यापिटल n माइनस स्मल n अपन क्यापिटल n माइनस 1 बुझ्नु नि ठीक छ हियर n इज द पपुलेसन साइज ओके n भने के हो सैम्पल साइज हो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सैम्पल स्ट्यान्डर्ड डेभिएसन ओके ठीक छ अब पपुलेसन प्रोपोर्सन फर्मुला त हेर्नु भएन अब पपुलेसन प्रोपोर्सन को फर्मुला त स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन हैन सैम्पल प्रोपोर्सन के स्ट्यान्डर्ड एरर अफ सैम्पल प्रोपोर्सन के हुन्छ रूट अंडर क्यापिटल P टाइम्स Q अपन n बुझ्नु नि ठीक छ हामीलाई थाहा छ टोटल प्रायोरिटी भनेको 1 हुन्छ P प्लस Q इक्वल टु 1 र स्मल प्रायोरिटी प्लस स्मल त्यो सैम्पल को P प्लस Q इक्वल टु 1 ठीक छ Q दिएको हुँदैन भने क्वेशनमा त यो युज गर्ने बुझ्नु नि यदि पपुलेसन को दिएको छैन भने सैम्पल युज गर्ने ठीक छ नि ओके यो कुन केस थियो लार्ज र सैम्पल्स आर ड्रन विथ रिप्लेसमेन्ट र यो यहाँ छ यो केसको फाइनाइट सैम्पल एन्ड सैम्पल्स आर ड्रन विथ रिप्लेसमेन्ट को फर्मुला यहाँ छ बुझ्नु नि यहाँ पनि दुईटा केस पपुलेसन प्रोपोर्सन पनि दुईटा केस बुझ्नु नि सेम यहाँको जस्तै ठीक छ द सैम्पल स्ट्यान्डर्ड एरर अफ पपुलेसन प्रोपोर्सन हैन पपुलेसन सैम्पल प्रोपोर्सन इक्वल टु रूट अंडर PQ अपन n यहाँ सेम छ नि टाइम्स रूट अंडर n माइनस n अपन n माइनस 1 सेम छ नि ओके क्लियर छ कैपिटल P कैपिटल Q स्मॉल p स्मॉल q ती population proportion ती probability of success probability of failure sample proportion और probability of success of failure ठीक छ त probability फर्मुला म यहाँ लेखिदिएको छु के ती रिभिजन को लागि त के हुन्छ नम्बर अफ टाइम्स टेकन नम्बर अफ आइटम्स टेकन अपन टोटल आउटकम तीन अफ probability फर्मुला ठीक छ यो युज हुन्छ के न्यूमेरिकलमा अब स्ट्यान्डर्ड एरर त भयो
ठीक छ। र कन्फिडेन्स इन्टरभलको हामीले फर्मुला थाहा छ हैन, यो हो नि कन्फिडेन्स इन्टरभल फर्मुला पॉइन्ट एस्टिमेट प्लस माइनस मार्जिनल एरर पनि के स्ट्यान्डर्ड एरर ए क्रिटिकल भ्यालु टाइम्स स्ट्यान्डर्ड एरर हुन्छ। स्ट्यान्डर्ड एरर तपाईहरु हेरिहाल्नु भयो र जेड भ्यालु यो क्रिटिकल भ्यालु भनेको जेड भ्यालु कसरी आउँछ तपाईहरु के भन्छ त्यो यो टेबल देखाइसके हैन 90% मा कति हुन्छ जेड भ्यालु यो आइहाल्छ त्यहाँबाट ठीक छ। र पॉइन्ट एस्टिमेट भने के त्यही मिन लाइक प्रोपोर्सन क्लियर छ। त कन्फिडेन्स इन्टरभल फर पपुलेसन मिन ठीक छ नि, पपुलेसन मिन को हेर्छु पहिला त्यसपछि पपुलेसन प्रोपोर्सन ओके। क्वेशन यो दुईटा क्याटेगोरीमा मात्र सोध्छ ठीक छ। त कन्फिडेन्स इन्टरभल इक्वल टु के छ पॉइन्ट एस्टिमेटमा के छ यहाँ स्याम्पल मिन छ प्लस माइनस क्रिटिकल भ्यालु जेड अल्फा ठीक छ, स्ट्यान्डर्ड एरर अफ मिन छ त्यही न हो ठीक छ। त यो त फर्मुला भयो, जेड अल्फा यहाँ छ कसरी आउँछ हामीले थाहा छ, त्यहाँ कन्फिडेन्स लेभल दिएको हुन्छ हैन। र स्ट्यान्डर्ड एरर भर्खर हेर्नुभयो तपाईहरु हो नि हो। त फर अ लार्ज एन्ड इन्फाइनाइट पपुलेसन एन्ड स्याम्पल्स आर डन विथ रिप्लेसमेन्ट यो फर्मुला हुन्छ भर्खर हेर्नुभयो तपाईहरुले। त यदि अर्को केस त्यहाँ त स्ट्यान्डर्ड एररको दुईटा केस छ नि हो। त यदि फाइनाइट पपुलेसन र स्याम्पल्स आर डन विदाउट रिप्लेसमेन्ट भयो भने यो फर्मुला थाहा छ हामीलाई स्ट्यान्डर्ड एरर ठीक छ। स्ट्यान्डर्ड एरर यसरी भ्यालु सब्स्टिट्युट गर्ने हामी ठीक छ नि, यो भ्यालु थाहा नै हुन्छ यो पनि थाहा नै हुन्छ बुझ्यौ नि ठीक छ ओके। कन्फिडेन्स इन्टरभल फर पपुलेसन प्यारामिटर हैन पपुलेसन प्रोपोर्सन ठीक छ। त कन्फिडेन्स इन्टरभल त्यही पॉइन्ट एस्टिमेट प्लस माइनस मार्जिन अफ एरर हैन। त क्रिटिकल भ्यालु यो हो स्ट्यान्डर्ड एरर अफ स्याम्पल प्रोपोर्सन ठीक छ। त फर्मुला हामी हेरिसकेका छौँ भर्खर। त के हुन्छ फर लार्ज एन्ड इन्फाइनाइट पपुलेसन स्याम्पल्स आर डन विथ रिप्लेसमेन्ट यो फर्मुला हुन्छ हैन। यदि पीक्यू दिएको छैन भने यो फर्मुला हुन्छ ठीक छ ओके। यदि अर्को केस सेकेन्ड केस यो त पपुलेसन इज फाइनाइट एन्ड स्याम्पल्स आर डन विदाउट रिप्लेसमेन्ट यो फर्मुला युज हुन्छ स्ट्यान्डर्ड एररमा यो फर्मुला युज हुन्छ ठीक छ ओके। त वेयर स्मल p इज द स्याम्पल प्रोपोर्सन एन्ड द क्यापिटल P इज द पपुलेसन प्रोपोर्सन क्लियर छ न ओके। अब साथीहरु डिटर्मिनेसन अफ स्याम्पल हैन त्यही अब म कुनै पनि एस्टिमेट गर्छु भने कति स्याम्पल साइज चाहिँ हैन प्रोपर स्याम्पल साइज त कन्सिडर गर्छु अनि न प्रोपर एस्टिमेट हुन्छ हो त्यही छ के यहाँ डिटर्मिनेसन अफ स्याम्पल साइज ओके। त फोर पपुलेसन मिन को लागि र पपुलेसन प्रोपोर्सन लागि डिफरेन्ट छ बुझ्यौ नि ओके। त यहाँ भने के हो स्याम्पल साइज छ नि यहाँ इज द रिक्वायर्ड स्याम्पल्स ओके इक्वल टु के हुन्छ हामीलाई फर्मुला याद गर्नु छ, हामीलाई फर्मुला डिराइभ गर्नु छ नि साथीहरु हो ठीक छ नि। जति आवश्यक छ त्यति गर्ने हो हैन, न त कति पढ्ने पढ्नलाई धेरै कुरा छ कति पढ्ने हैन ठीक छ। यहाँ इक्वल टु जेड अल्फा ती क्रिटिकल भ्यालु टाइम्स सिग्मा ती स्ट्यान्डर्ड डेभिएसन अफ पपुलेसन अपन ई छ ई भने के हो यहाँ तलमा छ के लेखेको छु को होल स्क्वायर ठीक छ नि। यहाँ इक्वल टु और एन इक्वल टु सिग्मा दिएको छैन भने यस युज गर्ने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन को होल स्क्वायर यस। एरर भने के हो ई वेयर इज द एरर दैट इज द डिफरेन्स बिट्विन द स्याम्पल मिन कहिलेकाहीँ यो डाइरेक्टली दिएको हुँदैन तर यो दिएको हुन्छ के त यसरी ई निस्किन्छ बुझ्नु नि डिफरेन्स हो ठीक छ। र पपुलेसन प्रोपोर्सन के हुन्छ n इक्वल टु हेर्नु साथीहरु यहाँ होल स्क्वायर छ तर यहाँ त सेम नै हो यति त सेम नै हो नि दुईटैको स्क्वायर छ यहाँ छ नि सेम नै हो तर यहाँ भित्र स्क्वायरको भित्र छ तर यहाँ p र q बाहिर छ हो किन ठीक छ। त वेयर e इज द यहाँ p माइनस स्मल e स्याम्पल प्रोपोर्सन दैट इज द डिफरेन्स बिट्विन द स्याम्पल प्रोपोर्सन द पपुलेसन प्रोपोर्सन ठीक छ। यदि p q दिएको छैन भने क्वेशनमा के लिने त 0.5 लिने एज्युम गर्ने इफ p एन्ड q नट गिभन दिएको छ भने हैन क्वेशनमा मेन्सन गरेको हुँदैन त के लेट गर्ने त 0.5 लेट गर्ने इक्वल एज्युम गर्ने ठीक छ। त यो भयो कम्प्लिट थ्योरी। अब क्वेशन डिस्कसनमा तपाईहरुलाई भेट्छु।